ఎత్తి చోఖో ఎత్తి మిఠో దేవులా తిమ్లాయ మాయా బిర్సనే ఛన్ సారాలే పురానా ప్రేమ కా కథా పూరా మా ఎవడే మ్యూజిక్ క్లాస్మా హో హామీ యసో గరే యో పాలి మగాకో అర్కో పాలి రోసికా దాంత అవ స్కూల్ ఫస్ట్ వని హో ఉత రామ్రో పడ్చి సిమలాకో సాతీహరు ప్లస్ సిమలాసంగ ఆజ హామీ సిమలాకో స్కూల్మా ఛౌ హలో కోయ తా हिजो पढाइ भएको नि पठाएर हुन्छ सर के पढाइ बरसका भनेर सोध्छु अनि डायरीको टक्कै होमवर्कको खिचेर अनि मैले नआएको उसलाई सोधिरहन्छु उसले मलाई मजाले सिकाइरहन्छ मेरो बेस्ट फ्रेन्ड रसिका अनि रिद्धिमा सबैजना यहाँ भएको सबै नानीमा अपनि आयुषमा सबै मेरो बेस्ट फ्रेन्ड कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो सो म यिनीहरूलाई सबैलाई हेर्ने गर्छु सिमला चाहिँ हाम्रो मल्टी ट्यालेन्टेड छ बक्स लिएर भोट फर सिमला भन्दै हिँडिरहनु भएको एकदमै खुसी लाग्यो अनि अहिले आएर हेर्दा पनि मेरो साथीहरू सबै डढिसकेछन् घाममा एकदम माया लाग्यो अनि सिमला चाहिँ एकदमै सपोर्टिभ छ होइन जे कुरामा पनि अब म गलत बाटोमा गएँ भने यो राइट साइड भनेर उसले देखाउँछ भन्छ म्याथमा एकदमै ब्रिलियन्ट स्टुडेन्ट होइन म्याथ पढाउनुहुन्छ म्याथमा पनि भन्दिनँ नि त भोट गर्नु म्याथमा कसरी यो हावालाई सोधि हेरन यो आकाशलाई पनि ला भनेको मेरो दिदी पनि हो होइन एक प्रकारले सिस्टर भने पनि अब बेस्ट फ्रेन्डको बोन्ड पनि छ हामीमा चाहिँ होइन म पनि कम्प्युटरकै भाषामा भन्नुपर्दाखेरि बाइनेरीमै भोट गरौँ 1,00,000 2,00,000 तपाईँहरू सबैजनाले भोट गर्नु भएको छ सर होइन कन्फिडेन्स लास्टै बढ्दो रहेछ सिमला स्कुल त अनि खर्लो पै खानु भएर तपाईँले कर्म गर फलको आशा नगर भने जस्तै म ट्राई चाहिँ गर्छु अब बेस्ट ट्राई दिने हो रिजल्ट त जे आउँछ अब त्यस्तै निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र बर एन्ड बधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ हेर्न नभुल्नुहोला नमस्कार यति बेला सिनेसूत्र टिम हामी इटोरीमा छौँ पिस जोन आवासीय माध्यमिक विद्यालयमा जुन चाहिँ अहिले तपाईँहरूले सर्वत्र देखिराख्नु भएको छ भोइस अफ किड्स सिजन 3 फाइनलिस्ट हुनुहुन्छ इटरीको चेली सिमला धिताल र उहाँको स्कुलमा आज हामी आइपुगेका छौँ ब्याकग्राउन्डमा क्लास देख्न सक्नुहुन्छ उहाँको क्लास हो यो 8 पढ्नुहुन्छ सिमला र सिमलाको साथीहरू प्लस सिमलासँग आज हामी सिमलाको स्कुलमा छौँ सम्पूर्णलाई स्वागत छ सबैजनालाई स्वागत छ है त हेलो खोइ त हजुरहरूलाई पनि स्वागत छ धन्यवाद तपाईँहरूको नाम भनिदिनु न आयुष्मा थापा हजुरको मेरो नाम चाहिँ रोसिका दिताल मेरो नाम चाहिँ अभिनित कर हजुरको मेरो नाम नानीमा राई हजुरको मेरो नाम रिद्धिमा थापा ओके हजुरहरू चाहिँ सिमलासँग एकदमै मिल्ने क्लास फ्रेन्ड है सबैजना मिल्नुहुन्छ तर धेरै तपाईँहरू चाहिँ रेगुलर बस्नुहुन्छ होइन कस्तो लागिरहेछ स्कुलमा आएर सिमला अब स्कुलबाट धेरै सपोर्ट पाइरहेको थिएँ म काठमाडौँबाट पनि देखिरहेको थिएँ मेरो साथीहरू दिनरात त्यो बक्स लिएर भोट फर सिमला भन्दै हिँडिरहनु भएको एकदमै खुसी लाग्यो अनि अहिले आएर हेर्दा पनि मेरो साथीहरू सबै डढिसकेछन् घाममा एकदम माया लाग्यो अनि आइएम भेरी ग्रेटफुल फर देम होइन धेरै सपोर्ट पाइरहेको छु अनि आज हामी कुराकानी गर्न गइरहेको छौँ सबैभन्दा धेरै मिस चाहिँ कसलाई गर्नुभयो स्कुलमा साथीहरूमध्ये सबै टिचर्सहरू अनि मेरो बेस्ट फ्रेन्ड रसिका अनि रिद्धिमा सबैजना यहाँ भएको सबै नानीमा अपनि आयुषमा सबै मेरो बेस्ट फ्रेन्ड सबै क्लासलाई नै मिस गर्नु होइन अनि अब यहाँनिर आउनु भएको छ सबैजनाले तपाईँको लागि साथ सहयोग दिइरहनु भएको छ स्कुललाई पनि मिस गर्नुभएको थियो होला आज स्कुल आएर चाहिँ कस्तो लागिरहेको छ कति महिनापछि आउनु भएको छ घर आए जस्तो भइरहेको छ घर पनि म हिजो गएको भन्नाले 1 पछि आएको म अनि अब घर र स्कुल एकदम क्लोज हो नि त अनि 8 त स्कुलमै बित्छ डेलीको अनि एकदमै खुसी फिल भइरहेछ टिचर्सहरू सबैले सपोर्ट गर्नुभयो यहाँनिर हेरिरहनु पनि भएको छ अनि एकदम प्राउड कस्तो लागिरहेछ स्कुल आएर चाहिँ आज कति महिनापछि आउनु 1 3 पछि होला आई गेस एकदम खुसी भइरहेछ तपाईँलाई सिमलाको बारेमा
सबैभन्दा इम्पोर्टेन्ट कुरा अथवा सिमला यो कारणले गर्दा चाहिँ इम्पोर्टेन्ट छ हाम्रो लागि, क्लासको लागि, स्कुलको लागि भनेर चाहिँ के लाग्छ तपाईँलाई सिमलाको बारेमा? सिमला चाहिँ एकदमै सपोर्टिभ छ होइन, जे कुरामा पनि अब म गलत बाटोमा गएँ भने यो राइट साइड भनेर उसले देखाउँछ भन्छ, अनि ऊ एकदमै सपोर्टिभ छ त्यही लाग्छ है। सिमलाको बेस्ट पार्ट त्यही लाग्छ। हजुरलाई के लाग्छ? मलाई चाहिँ अब सिमला भनेको मेरो दिदी पनि हो होइन, एक प्रकारले सिस्टर भने पनि अब बेस्ट फ्रेन्डको बोन्ड पनि छ हामीमा चाहिँ होइन। अनि अब के भन्छ, उसले चाहिँ अब स्कुलमा अब मलाई चाहिँ ऊ भएपछि चाहिँ एउटा कुरा के लाग्छ भने एउटा साथी जस्तो, अनि अब जे कुरामा पनि हेल्प गर्ने होइन, अनि जे भए पनि एक प्रकारको बोन्डिङ छ हामीमा होइन, अनि एकअर्कालाई सेयर गर्ने कुराहरूमा त्यस्तो त्यस्तो छ, अनि उसले चाहिँ अब हेल्प गरिरहेको हुन्छ मलाई पनि, मैले पनि उसलाई हेल्प गरिरहेको हुन्छु। हजुर गीत गाउनुहुन्छ? सिमला त अब गीत गाएर उहाँ भोइस अफ किड्समा फाइनलिस्ट भइसक्नुभयो, अब विजेता पनि सायद उहाँ नै हुनुहुन्छ। हजुर चाहिँ गाउनुहुन्छ है? गाउनु ऊ र म एउटै म्युजिक क्लासमा हो, हामीले यसो गरेर यो पालि म गएको अर्को पालि रोसिका जान्छ भनेपछि अर्को फाइनलिस्ट हामीले भेटियो। हजुरको अब भनिहाल्नु भयो, थोरै गीत सुनौ न तपाईँबाट। थ्री टु वान गो। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसोरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। राम्रो गाउनुभयो। अरू को हुनुहुन्छ यहाँ तपाईँको क्लासमा गीत गाउनमा तपाईँलाई हेल्प गर्ने अथवा साथ दिने? प्रोग्रामहरूतिर रोसिका अनि दिदीमा पनि गाउँछु। उहाँले पनि गाउनुहुन्छ। हजुरहरूको त परिचय सोध्नै बिर्सेछ, हजुरको परिचय भनिदिनुहोस्। मेरो नाम चाहिँ दिदीमा थापा हो, अनि म चाहिँ अहिले सिमलासँगै एट क्लासमै पढ्छु, अनि अहिले म करेन्टली 12 इयर्सको भएको छु। ओके, हजुरलाई चाहिँ कस्तो लाग्छ सिमला अहिले फाइनलिस्ट हुनुभएको छ द भोइस अफ किड्समा, के भन्न चाहनुहुन्छ उहाँलाई स्पेसली? सिमला चाहिँ साथी पनि एकदमै राम्रो मजाको, उसले जहिले मोटिभेट गर्ने गर्छ, अनि एकदमै खुसी छु र ऊ अझै राम्रो होस्, उसले जितेर आओस् भन्ने चाहन्छु। हजुरले पनि गीत गाउनुहुन्छ, एउटा राम्रो गीत सुनाइदिनुहोस्। अर्को पालि तपाईँ पनि जाने हो भोइस अफ किड्स? जानुहुन्छ कि जानुहुन्न? जानुहुन्न भन्नाले गीतमा इन्ट्रेस्ट छ कि छैन? सङ्गीत अलिअलि चाहिँ छ। गीत गाउनुहुन्छ, गाइदिनुहोस् न एउटा। यो हावालाई सोधिहेर न, यो आकाशलाई पनि, थाहा छ तिनु प्रीतिको माया, तर लाग्छ अझै छ नि सपनीमा, आउनु है माया, सुताइरहनु मलाई, चन्द्रमा चाहिँ चखिलो मुहारमा, त्यो सानो कालो टिका लगाए। थ्याङ्क यू। राम्रो गाउनु हो। अब तपाईँले त भोइस अफ किड्समा गएर धेरै कुरा कोचहरूबाट पनि सिक्नु भएको छ होइन, धेरै ट्यालेन्टेड कोचहरू नेपालकै धुरन्धर सङ्गीतमा होइन चलिरहनु भएको, जसले चाहिँ हजारौँ गायक गायिकाहरू जन्माइसक्नुभयो, तपाईँले त उहाँबाट सिक्नु भएको छ, अब स्कुलमा आएर साथीहरूलाई सिकाउने कि नसिकाउने? सिकाउने। अब त्यहाँ गएर भन्दा नि कन्फिडेन्स चाहिँ लास्टै बढ्दो रहेछ, किनभने यत्रो ठुलो स्टेजमा अडियन्सहरू पनि धेरै, अनि कति हाम्रो नेपालको जनसङ्ख्या अनि 3 लाखभन्दा धेरै त एउटा भिडियो हेरिरहनु भएको हुन्छ सबैले गएको, अनि त्यहाँनिर पनि धेरै नै प्रेजेन्स हुन्छ, अनि एकदम कन्फिडेन्स बढ्दो रहेछ, प्लस कोचेसहरू त्यत्रो एक्सपिरियन्स, प्रमोद सरहरू अनि मेलिना म्यामहरू, मिलन म्याम, छेवाङ सर, सबैले राम्रो सिकाउनुहुन्छ, सो एकदम बढ्दो रहेछ एक्सपिरियन्स चाहिँ। हजुरलाई कस्तो लागिरहेछ? मलाई चाहिँ साथीले प्रगति गरेर देखेर एकदम खुसी लागिरहेछ, र आउने दिनमा चाहिँ यसरी नै प्रगति गरोस्, अनि त्यहाँदेखि भोइस अफ किड चाहिँ अब जितोस् भन्ने त्यही चाहन्छु। हजुर पनि गीत गाउनुहुन्छ? गाउनुहुन्न। ओके, तपाईँले चाहिँ भोट गर्नुभएको छ कि छैन उहाँलाई? मैले घरबाट नि भनेको छु र आफूले पनि अब गरेको छु। गर्नुभएको छ होइन, तपाईँहरू सबैजनाले भोट गर्नुभएको छ सर होइन? ल ठिक छ, सिमलालाई अब 1 महिना भयो क्लास छुटेको होइन, पढाइ पनि इम्पोर्टेन्ट छ, आज स्कुल आउनुभएको छ, अब फाइनल भदौ कतिमा, 1 गते
फाइनल भयो 1 गते छ होइन, त्यसपछि त फेरि ब्याक टु स्कुल हो होइन। अब यो छुटेको उसमा चाहिँ त नोट्सहरू चाहिँ अब कसको सार्नुहुन्छ यहाँबाट अथवा कोसँग हेल्प लिनुहुन्छ? लास्ट टाइम पनि ब्लाइन्ड र ब्याटल गरेर लगभग 14 days जति छुटेकै थियो। त्यति बेला चाहिँ मेरो कजन रोसिका मेरो सिस्टर उसले चाहिँ मलाई डेली हिजो पढाइ भएको नि पठाएर हुन्छ सर के पढाइ बरसका भनेर सोध्छु, अनि डायरीको टक्क होमवर्क खिचेर अनि मैले नआएको उसलाई सोधिरहन्छु, उसले मलाई मजाले सिकाइरहन्छ। मैले कपी किताब लगेको थिएँ, बेला बेलामा पढिरहन्छु। क्लासमा कस्तो हुनुहुन्छ उहाँ पढाइमा? अब स्कुल फर्स्ट पनि हो, ऊ त राम्रो पढ्छिन्। स्कुल फर्स्टै हो? हजुर। ए राम्रो छ पढाइ? हजुर एकदम राम्रो छ। ओके, अन्तिममा हामी सिमलाको एउटा गीत सुन्नेछौँ, सम्पूर्ण साथीहरूलाई डेडिकेट गर्दै, टिचर्सहरूलाई स्कुललाई डेडिकेट गर्दै तपाईँले एउटा गीत मिठो गीत गाइदिनु त। हुन्छ। यति चोखो यति मिठो देउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो देउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो हामीसँग सिमलाको क्लास टिचरहरू पनि हुनुहुन्छ, सरहरू म्यामहरू हुनुहुन्छ। मैले सर्वप्रथम म्यामलाई सोध्न चाहे, सिमला कस्तो स्टुडेन्ट हो? तपाईँहरूले त राम्रोसँगले मजाले नजिकबाट चिन्नु भएको छ भनिदिनु त। एकदमै एकदमै सिमला एकदमै ज्ञानी जेन्टल, अनि पढ्नमा पनि एकदम क्युरियस होइन, प्रत्येक कुराहरू उसले एकदम क्युरियस भएर क्लासमा पनि सोधिरह हुन्छ। अब हाम्रो क्लासको फर्स्ट स्टुडेन्टै हो, सिज द मोस्ट ट्यालेन्टेड स्टुडेन्ट। हजुरले के पढाउनुहुन्छ? उसलाई इङ्ग्लिस पढाउँछु। इङ्ग्लिस पढाउनुहुन्छ है? अनि एकदम उसले सोधी खोजी गरेर सानो सानो कुराहरू पनि प्रत्येक सब्जेक्ट उसले सोधिरह हुन्छ। एकदमै राम्रो, सिज द बेस्ट। पढाइमा पनि ट्यालेन्टेड, अनि त्यसपछि सङ्गीतमा पनि अहिले त अब ट्यालेन्टेडै भन्नु पऱ्यो, उहाँ त फाइनलमा पुगिसक्नुभयो। कस्तो लागिरहेछ एज अ तपाईँ चाहिँ टिचर होइन, उहाँको चाहिँ गुरु हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई? हामी एकदमै खुसी र एकदमै हर्षित छौँ होइन, गौरवान्वित छौँ सिमला जस्तो विद्यार्थी हामीले पाएकोमा, अनि उनलाई चाहिँ अब एकदम उनको भविष्यको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछ। हस्, हजुर पनि हुनुहुन्छ, हजुरले के पढाउनुहुन्छ? सोसल पढाउनुहुन्छ। कस्तो हुनुहुन्छ सोसलमा सिमला? सोसल राम्रो छ उसको होइन, ज्ञानी भद्र, क्लासमा सोध्ने, अनि अगाडि पनि उसलाई अगाडि छुट्टी राखेको बेला पनि आउँदाखेरि कभरिङ गर्ने, अनि त्यसपछि मेम यो यस्तो होइन भनेर अलिकति होइन एकदम पढाउँदा पढाउँदै क्रस क्वेसनहरू पढि गर्ने एकदम मेहनती है। क्लासमा गीत चाहिँ कतिको सुनाउनुहुन्छ? गीत चाहिँ उसले गाएको छैन क्लासमा होइन, अब क्लासमा क्लासमा अब यस्तो सोध्यो भने गाउँछु, तर अब सुधै अब क्लासमा आयो पढाउनेतिर लागिन्छ होइन गीतमा। हजुरले के पढाउनुहुन्छ? नमस्ते, मेरो नाम शिवलाल सुनार, म चाहिँ उहाँलाई अहिले चाहिँ पढाउँदिनँ, म यहाँ स्कुलको सिनियर इन्चार्ज भाइस प्रिन्सिपल, सो म यिनीहरू सबैलाई हेर्ने गर्छु। सिमला चाहिँ हाम्रो मल्टी ट्यालेन्ट स्टुडेन्ट, उहाँ चाहिँ सिङ्गिङमा मात्रै नआएर अरू एक्टिभिटीमा एकदम ट्यालेन्ट हुन्छ। उहाँको डिसिप्लिनरी पार्ट, उहाँको ह्यान्ड राइटिङ निटनेस, अनि लास्ट इयरसम्मको हाम्रो स्कुलको भाइस क्याप्टन उहाँ हुनुहुन्थ्यो, अनि एकदम उहाँ एकदम राम्रो। सरले के पढाउनुहुन्छ त भन्नुहोस्? नमस्कार, म राजकुमार शाह, सिमला धितललाई चाहिँ म अप्सनल म्याथ पढाउँछु। ए हजुर, म्याथमा कस्तो हुनुहुन्छ? म्याथमा एकदमै ब्रिलियन्ट स्टुडेन्ट होइन, किन भन्दाखेरि 7 बाट 8 आइरहँदाखेरि फर्स्ट टाइम अप्सनल म्याथ सब्जेक्ट पढिरहँदाखेरि एन्ड सी वाज मिसिङ फ्रम द क्लास ड्यु टु हर लाइभ राउन्ड सरी ब्याटल राउन्ड एन्ड अडिसन्स, बट वेन आई चेक द पेपर इन द भेरी फर्स्ट टर्म आई वाज भेरी मच सरप्राइज सिइङ हर पर्फर्मेन्स इन द एक्जामिनेसन। सी ह्याड स्कोर भेरी ब्रिलियन्ट मार्क्स, एन्ड आफ्टर द रिजल्ट सी आस्क अबाउट द रिजल्ट अल्सो, एन्ड आई मिस्टेकली सी द्याट सी स्टुड सेकेन्ड इन द बोथ द सेक्सन्स, एन्ड सी वाज अबाउट टु क्राई एट द्याट मोमेन्ट, एन्ड आई लेटर अन अगेन रिचेक द रिजल्ट एन्ड सेड कङ्ग्रेचुलेसन, यु हेभ सेक्योर्ड द फर्स्ट पोजिसन, एन्ड सी वाज अल्सो अमेज, एन्ड वी इन्टायर पिस जोनियन्स आर भेरी प्राउड अफ आवर सिमला एज सी इज मेकिङ स्कुल टु बी नोन अल अराउन्ड द नेपाल। थ्याङ्क यू, थ्याङ्क यू सिमला। म्याथ पढाउनुहुन्छ? म्याथमा पनि भन्दिनँ नि त भोट गर्नु। म्याथमा कसरी भन्नुहुन्छ? सबै यहाँ सम्पूर्ण पिस जोन कसै शिक्षक तर्फबाट म के अनुरोध गर्न चाहन्छु भने, म्याथमा भन्नुपर्दाखेरि 3000 को 1000 भोट आउने हुँदाखेरि प्रति भोट रुपियाँ 3 परेको हुँदाखेरि खल्तीमा गएर
सिमलालाई भोटिङ अप्सन्समा गएर कोच मेलिनामा क्लिक गरेर कन्टेस्टेन्ट नम्बर 12 सिमला धिताललाई रु 3,000 भोट हालिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। ए कम्प्युटर अपरेटर हुनुहुन्छ, कम्प्युटरमा चाहिँ उहाँ कस्तो हुनुहुन्छ? म पढाउने त होइन, अब उत्कृष्ट विद्यार्थिनी हो क्रिश्चियन आवासीय माध्यमिक विद्यालयको। अब सबै पढाइमा सबै विषयमा अब्बल भएपछि कम्प्युटरमा नि यसै पनि अब्बलै छिन् होइन, क्लास फर्स्ट भनिसक्नु भयो उहाँले, कम्प्युटरमा पनि अब्बलै छिन्। अब म पनि कम्प्युटरकै भाषामा भन्नुपर्दाखेरि बाइनेरीमै भोट गरौँ, 1,00,000-2,00,000 जोस् बाइनेरीमै भोट गरौँ भन्न चाहन्छु। ल धन्यवाद। यति एउटा विद्यार्थी यति चाहिँ हुन्छ नि सबै चिजमा अब्बल, क्लास फर्स्ट अनि क्याप्टेन भाइस क्याप्टेन खै के यो त स्कुलले थर्काएर बस्नु भएको रहेछ उहाँले। सिमला स्कुल त अनि खर्लोपै खानु भएको रहेछ तपाईँले, अनि के हो कुरो? अब यसो हो, सबै कुरामा बेस्ट ट्राई गर्ने म चाहिँ ट्राई गर्छु। अब आफ्नो बेस्ट दिने हो, अब त्यो रिजल्टको भन्दा पनि आफ्नो बेस्ट दिएपछि कर्म गर फलको आशा नगर भने जस्तै म ट्राई चाहिँ गर्छु। अब बेस्ट ट्राई दिने हो, रिजल्ट त जे आउँछ अब त्यस्तै हो। हस्, सबै विद्यार्थीले उहाँबाट धेरै इन्सपायर हुन जरुरी छ, इन्सपायर हुनुहुन्छ होला। जतिले पनि यो भिडियो हेरिरहनु भएको छ उहाँको क्लासको साथीहरू त यत्तिकै पनि उहाँबाट इन्सपायर हुनुहुन्छ, उहाँबाट धेरै कुराहरू सिक्नु हुँदो रहेछ। क्लास टिचरहरूको एकदमै राम्रो रिस्पोन्स आएको छ। हस् त, अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। अहिलेको लागि भने सिने सूत्रबाट म विकल्प श्रेष्ठ बिदा माग्न चाहन्छु। नमस्कार।